नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। 5 दलीय गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। राजनीतिक परिवर्तनहरूलाई कमजोर पार्ने खतरा बढिरहेको पनि दाहालको दाबी। परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने चाहिँ सत्य नभएको दाहालको तर्क। बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग खुमलचारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको स्पष्टोक्ति। बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा आफ्नो दलका सबै सांसदलाई अनिवार्य उपस्थित हुन नेपाली कङ्ग्रेसको निर्देशन। बिहिबारको संसद बैठकमा अमेरिकी सहयोग परियोजना MCC माथि सैद्धान्तिक छलफल हुने। बिहिबारको छलफल नै निर्णायक बन्न सक्ने भएकाले सांसदलाई अनिवार्य उपस्थित हुन निर्देशन गरिएको कङ्ग्रेस सचेतक पुष्पा भुसालको भनाई। सत्तारूढ प्रमुख दल कङ्ग्रेस संसदमा दोस्रो स्थानमा, पहिलो दलका रूपमा एमालेका 97 जना सांसद। MCCको सम्बन्धमा संसदमा पक्ष वा विपक्षमा उभिने बारे एमालेको स्पष्ट धारणा अझै आएन। आफ्नो माग सम्बोधन गरे मात्र MCCको विषयमा निर्णय गर्ने एमालेको अडान कायम। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको दबावलाई झेल्न नसकेर MCC संसदमा पेश गरेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालको आरोप। प्रधानमन्त्री देउवाले 5 दलीय गठबन्धनको बैठकमा MCCको कुरा बारम्बार गरिरहेको खनालको भनाई। MCC बारे अध्ययनका लागि सरकारले गठन गरेको 3 सदस्यीय कार्यदलमा पनि हरेक पार्टीका नेताहरूको आफ्नै धारणा आएको जानकारी। MCCमा रहेका केही शर्तहरू अनावश्यक र आपत्तिजनक रहेको र कार्यदलले अध्ययनका क्रममा MCC 2017 को दस्तावेज र 2019 को कार्यान्वयन सम्झौता भन्दा अन्य नयाँ 9 वटा सम्झौता फेला पारेको जानकारी। MCC पास गरेपछि नेपालले अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणालाई पालन गर्नुपर्ने शर्त रहेको भनाई। सत्ता गठबन्धनले चुनावपछि गहन छलफल गरेर निचोडमा पुग्ने प्रस्ताव राख्दा समेत प्रधानमन्त्री देउवाले अस्वीकार गरेकोमा आपत्ति। भू राजनीतिक संवेदनशीलताका कारण उत्पन्न हुने सम्भावित सुरक्षा चुनौतीतर्फ सचेत रहन प्रधानमन्त्री शेरबहादुर देउवाको सेनालाई आग्रह। भू राजनीतिक अवस्थितिका कारण अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षामा आएको परिवर्तनले मुलुकको राजनीतिक, आर्थिक र समग्र सुरक्षामा असर पर्न सक्ने जानकारी। जस्तोसुकै परिस्थिति आए पनि जिम्मेवारी निर्वाह गर्न नेपाली सेना तयार रहेको प्रधान सेनापति प्रभुराम शर्माको भनाई। सरकारका आदेशहरू अक्षरश पालना गर्न नेपाली सेना कटिबद्ध रहेको प्रधान सेनापति शर्माको विश्वास। संसद भवन आसपासमा बढेको प्रदर्शनलाई मध्यनजर गर्दै संसद भवनको सुरक्षा थप मजबुत। बिहिबार बस्ने प्रतिनिधि सभा बैठकको समयमा हुन सक्ने सम्भावित जोखिमलाई ध्यानमा राखी संसद भवनको बाहिरी घेरामा रहेको प्रखालमा पनि काँडेताल। बिहिबारको संसद बैठकमा अर्थमन्त्री जनार्दन शर्माले MCC सम्झौतामाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भातृ संगठन राप्रपा लगायतका अन्य दलहरू समेत संसद भवनलाई केन्द्रित गरी नयाँ बानेश्वर क्षेत्रमा विरोध गर्दै। अत्यावश्यक बाहेको अवस्थामा युक्रेनको भ्रमण नगर्न वा त्यहाँ नबस्ने नेपालीहरूलाई सरकारको आग्रह। परराष्ट्र मन्त्रालयले बुधबार ट्राभल एडभाइजरी जारी गर्दै अवस्थाको मूल्याङ्कन गरेर उपलब्ध व्यावसायिक उडान मार्फत स्वदेश फर्किन आग्रह। युक्रेनमा रहेका नेपाली नागरिकहरूले त्यहाँको वर्तमान अवस्था तथा विकसित घटनाक्रमको मूल्याङ्कन गरी बाहिरिनुपर्ने सरकारको भनाई। अति आवश्यक अवस्थामा बाहेक हाललाई युक्रेन भ्रमण स्थगित गर्न समेत अनुरोध। युक्रेनलाई समेत हेर्दै आएको बर्लिन स्थित नेपाली दूतावासमा युक्रेनमा रहेका 38 जना नेपाली आएको र उनीहरू सबै सकुशल रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। युक्रेनमा रहेका नेपाली नागरिकले आवश्यक परेको अवस्थामा जर्मनीको बर्लिन स्थित नेपाली दूतावासमा सम्पर्क गर्न पनि परराष्ट्र मन्त्रालयको आग्रह। गृहमन्त्री बालकृष्ण खाँड प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। गृहमन्त्री खाँड भक्तपुरको बालकोट स्थित ओली निवास पुगेर भेटवार्ता। गृहमन्त्री खाँडले MCC अनुमोदन गर्न सघाउन र संसदको अवरोध हटाउन ओलीलाई आग्रह। पार्टीले कारबाही गरेका 14 सांसदको सूचना टाँस नगरेसम्म एमाले संसदीय प्रक्रियामा सहभागी नहुने ओलीको जवाब। प्रतिनिधि सभामा पेश भएको अमेरिकी सहयोग परियोजना MCC विरुद्ध प्रदर्शनकारीहरूद्वारा रचनात्मक विरोध प्रदर्शन। यसअघि भाषण र नाराबाजी गरी विरोध प्रदर्शन गर्ने प्रदर्शनकारीहरूद्वारा बुधबार भने रचनात्मक रूपमा विरोध प्रदर्शन। केही साता यता निरन्तर रूपमा MCC विरुद्ध सडकमा नाराबाजी र भाषण गर्दै आइरहेका प्रदर्शनकारीहरूद्वारा बुधबार भने फरक शैली। संसदमा पेश भएको MCC राष्ट्रहित विपरीत भएकाले खारेज हुनुपर्ने मागसहित विरोध जारी। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी निकट सांस्कृतिक तथा समावेशी विभागद्वारा MCC को विरोधमा सडक दोहोरी कार्यक्रम। MCC को विरोधमा अन्य 6 वटा राजनीतिक दलसहित 2 मोर्चाद्वारा समेत संयुक्त रूपमा सांस्कृतिक विरोध प्रदर्शन। MCC अघि बढाउने कदमप्रति आक्रोश पोख्दै आफ्ना रचना मार्फत नेताहरूलाई खबरदारी। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति JSC को 9 बैठक बुधबारदेखि काठमाडौँमा सुरु।
नेपालका तर्फबाट ऊर्जा सचिव देवेन्द्र कार्की र भारतीय पक्षबाट भारतका ऊर्जा मन्त्रालयका सचिव आलोक कुमारद्वारा निर्देशक समिति बैठकको नेतृत्व। समितिको बैठक करिब 6 महिनामा आयोजना गरिने भए पनि कोरोना महामारीका कारण 2 वर्षदेखि बस्न सकेको थिएन। बैठकको पहिलो दिन बुधबार नेपाल भारत ऊर्जा सहसचिव स्तरीय संयुक्त कार्य समूह JWG को बैठक। बैठकमा नेपाल र भारतबीच निर्माण हुन लागेको दोस्रो अन्तर्देशीय प्रसारण लाइन न्यू बुटोल गोरखपुरको थप प्रगतिका बारेमा छलफल। समितिको बैठक करिब 6 महिनामा आयोजना गरिने भए पनि कोरोना महामारीका कारण 2 वर्षदेखि बस्न सकेको थिएन। काठमाडौँ उपत्यकामा 2 हप्तादेखि फोहोर उठ्न सकेन। उपत्यकाको चोक र गल्लीहरूमा थुप्रिएको फोहोरले राजधानी काठमाडौँ नै दुर्गन्धित। राजधानी काठमाडौँ फोहोरले अस्तव्यस्त हुँदा समेत जिम्मेवार निकाय मौन। प्रयोग भइसकेका फोहोर बाटो सडक पेटिका थुपार्दा सर्वसाधारणदेखि आवत गर्ने सबैलाई शास्ति। चोक र बाटो छेउछाउमा थुप्रिएका फोहोरले काठमाडौँ सहर नै कुरूप। काठमाडौँको फोहोर व्यवस्थापन गर्दै आएको सिस्टोल ल्यान्डफिल साइटसम्म पुग्ने सडक कालोपत्रे गर्ने स्थानीयवासीसँगको सम्झौता कार्यान्वयन नहुँदा समस्या। घर वरिपरि फोहोर राख्ने ठाउँको अभावका कारणले कोठामा फोहोर राख्दा रोग फैलिन सक्ने डरमा आम नागरिक। प्रयोग भइसकेका फोहोर बाटो सडक पेटिका थुपार्दा सर्वसाधारणदेखि आवत गर्ने सबैलाई शास्ति। सिस्टोल ल्यान्डफिल साइटसम्म पुग्ने सडक कालोपत्रे गर्ने स्थानीयवासीसँगको सम्झौता कार्यान्वयन नहुँदा समस्या। पछिल्लो 24 घण्टामा देशभर थप 312 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। बुधबार 5103 जनाको PCR परीक्षण गर्दा 256 जना र 3590 जनाको एन्टिजेन परीक्षण गर्दा 56 जना गरी 312 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हाल देशभर 10,090 जना सक्रिय संक्रमित। बुधबार 911 जना संक्रमण मुक्त। रुस र युक्रेन बीच भइरहेको तनावलाई रोक्न माग गर्दै मानवाधिकार तथा शान्ति समाजद्वारा प्रदर्शन। रुसलाई तत्काल युद्ध रोक्न र शान्ति प्रदर्शन गर्न माग गर्दै नेपालस्थित रुसी राजदूतावास अगाडि प्रदर्शन। प्रदर्शनमा सहभागी मानवाधिकार कर्मीहरूद्वारा युक्रेनमाथि अतिक्रमण बन्द गरेर तत्काल सैनिक फिर्ता गरेर शान्ति प्रवर्धनमा जोड दिउँ लगायतका नारा। प्रदर्शनपछि मानवाधिकार तथा शान्ति समाजको तर्फबाट रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई लेखिएको पत्र राजदूतावासका अधिकारीलाई बुझाइयो। सुनसरीका किसान बालुवामा उब्जने खेतीतर्फ आकर्षित। बालुवामा लगाइएको बालीले मनगी आम्दानी दिने भएपछि किसानहरूको दैनिकी पनि सहज बन्दै। सुनसरीका अस्कर अली बालुवामा मोहर फलाउने कार्यमा व्यस्त। कोसीको बाढीले बन्जर बनाएको जमिनमा फसल उब्जाउनमा अस्करको दैनिकी व्यतीत। अलीले यति बेला 12 बिघा भन्दा बढी बालुवामा मौसमी खेती लगायतका विभिन्न बाली लगाए। गाउँपालिकाको सहयोगमा राजस्थान समेतको भ्रमण गरी सिकेको ज्ञानलाई व्यवहारमा उतारेको अलीको भनाइ। लुम्बिनी प्रदेशका कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझी सांसदबाट पदमुक्त। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको तारिख गुजारेका कारण पदबाट नहटाउनु भन्ने अन्तरिम आदेश निष्क्रिय। रायमाझी सहित सन्तोष कुमार पाण्डे, विजय यादव र कल्पना पाण्डेलाई जनता समाजवादी पार्टी जसपाद्वारा यसअघि नै दल त्यागको कारबाही। आफूलाई हटाइएको विरुद्ध प्रदेश सांसद रायमाझी लगायतले सर्वोच्च अदालतमा यसअघि मुद्दा दर्ता। गायक तथा अभिनेता जनेन्द्र लामाको निधन। गाडीबाट ओर्लिने क्रममा लडेर लामाको निधन भएको पारिवारिक स्रोतको जानकारी। लामा केही समयदेखि मधुमेह र उच्च रक्तचापबाट ग्रसित भएको परिवारको जानकारी। नेपाल लोक स्टारका निर्णायक समेत रहनुभएका लामा लोक तथा दोहोरी गीतका प्रख्यात सर्जकका रूपमा परिचित। लामा तामाङ भाषाको पहिलो चलचित्र सेमरी छोरङ्गानका निर्देशक पनि। सिन्धुपाल्चोकको 12 जन्मिनु भएका लामा नेपालमा पहिलो पटक गीती एल्बम निकाल्ने गायक। लामाका कलकत्ते काइयो, चुइची चुइकने जुत्ता, मुलाको चाना, सलल पानी लगायत थुप्रै लोकगीतहरू चर्चित। गणित प्रदेश सभाको हिउँदे अधिवेशन फागुन 26बाट सुरु हुने। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीनारायण गुरुङद्वारा फागुन 26बाट सुरु हुने गरी अधिवेशनको आह्वान। फागुन 9 गति बसेको मन्त्री परिषदको बैठकद्वारा फागुन 26 गतिका लागि प्रदेश सभाको बैठक आह्वान गर्न प्रदेश प्रमुख पृथ्वीनारायण गुरुङलाई सिफारिस गर्ने निर्णय। प्रदेश सभा सचिवालयका सूचना अधिकारी जितेन्द्र जङ्केसीद्वारा फागुन 26बाट अधिवेशन सुरु हुने गरी प्रदेश प्रमुखको कार्यालयबाट पत्र प्राप्त भएको जानकारी। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयद्वारा साना र टुक्रै योजनाहरूमा बजेट कार्यान्वयनमा समस्या देखिएको जानकारी। चालु आर्थिक वर्ष 2078-79 को अर्धवार्षिक समीक्षा गर्दै अर्थ मन्त्रालयद्वारा साना टुक्रै प्रकृतिका आयोजनाहरूमा बजेट विनियोजन हुँदा बजेट कार्यान्वयनमा समस्या तथा चुनौती सृजना भएको जानकारी। आर्थिक मन्त्रालयको सङ्घीय सरकारबाट आउने सशस्त्र अनुदानका कार्यक्रमहरू आयोजनामा न्यून बजेट हुनु र समयमा थप निकासा प्राप्त नहुँदा सम्पन्न कार्यको भुक्तानी हुन कठिन भएको भनाइ। आर्थिक मामिला मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेश सरकारले 6 महिनामा 13.42% बजेट खर्च। बुर्किना फासोको एक सुनखानीमा विस्फोट हुँदा 60 जनाको मृत्यु।
बुर्किना फासोको दक्षिण-पश्चिम गाउँ नजिकै रहेको सुनखानी क्षेत्रमा विस्फोट। खानी क्षेत्रमा भण्डारण गरिएको डाइनामाइटमा आगलागी भएपछि विस्फोट। सुनखानी आसपासको बजारमा डाइनामाइट भण्डार गरेर राखिएको ठाउँमा आगलागी हुँदा जनधनको ठूलो क्षति। आगलागी र विस्फोटबाट दर्जनौं घाइतेको नजिकैको अस्पतालमा उपचार हुँदै। सुनखानीमा काम गर्ने मजदुरहरू अधिकांश देशका अन्य क्षेत्रबाट विस्थापित भएका शरणार्थीहरू। कुशल भुर्तेल आइसिसी टी20 ब्याट्सम्यानको वरियतामा 39औं स्थानमा। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार कुशल 9 स्थानमाथि उक्लिए। दिपेन्द्र सिंह ऐरी पनि 50औं स्थानमा उक्लिए। बलिङतर्फ सन्दीप लामिछाने वरियताको 43औं स्थानमा। अविनाश बोहरा 12औं स्थानमाथि उक्लिँदै 86औं स्थानमा आइपुगे। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युनाइटेड अरब इमिरेट्स युएईमा हुने सिरिजको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी विरुद्ध खेल्ने। नेपाल र पिएनजी बीचको खेल मार्च 16 मा शारजा क्रिकेट मैदानमा हुने। सिरिज अन्तर्गत युएई नेपाल पिएनजी सहभागी। नेपालले दोस्रो खेल युएई विरुद्ध मार्च 18 मा खेल्ने। नेपालको तेस्रो खेल युएई विरुद्ध नै मार्च 21 तारिकमा हुने। नेपालले अन्तिम खेल पिएनजी विरुद्ध मार्च 22 मा खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।